नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचार। 81 अदालतको यति ठूलो फैसला, प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री राजेन्द्र महतोलाई एकैसाथ देश निकाला गर्ने। ओलीले सबै नेतालाई पदबाट निकाली इन्डियनलाई मन्त्री बनाउँदा मचियो खैला बैला। राजेन्द्र महतोले गरे संविधान दोहोर्याउने घोषणा र युद्ध पनि सुरु गर्ने। सरकारले अन्तर्राष्ट्रिय देशबाट लिँदैछ $4.25 अर्ब ऋण। मुलुक गम्भीर सङ्कटमा पर्दैछ भन्ने सूचना पाएको छु, डाक्टर बाबुराम। सरकार आफैले संविधान इजलासमा अवरोध गर्यो। एमाले नेपाल पछिको प्रतिक्रिया, ओलीको आह्वानको अर्थ छैन। संसद विघटन मुद्दा प्रधान न्यायाधीशले गरे संवैधानिक इजलासमा। इजलास संगठन फेरि सरकार पछिको बखेडा पहिलेकै हुनुपर्ने जिकिर। मिल्ने भए आऊ नत्र कालो दाल खाऊ, गोकुल बास्कोटा। अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री महतोको पुतला दहन गरेको छ। विद्यार्थीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री राजेन्द्र महतोको पुतला दहन गरेका छन्। कोटेश्वर बहुमुखी क्याम्पसका विद्यार्थीहरूले ओली र महतोको पुतला जलाएका हुन्। उपप्रधानमन्त्री महतोको अभिव्यक्तिको विरोध गर्दै उनीहरूले पुतला जलाएका छन्। सरकारले उपप्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै उनीहरूले ओली र महतो विरुद्ध नाराबाजी समेत गरेका छन्। महतोले केही दिन अघि नेपाल बहुराष्ट्रिय राज्य बनाउन आन्दोलन गर्ने टिप्पणी गरेका थिए। उनको भनाइको अहिले चौतर्फी विरोध भइरहेको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। प्रधानमन्त्री केपी ओलीको पालामा भएका केही काण्डहरू छिक्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेकपा एमालेका माधव नेपाल समूहका नेतालाई प्रश्न तेर्साएका छन्। आज राति एक ट्विट गर्दै जसपाका सङ्घीय परिषद अध्यक्ष समेत रहेका भट्टराईले तपाईहरू निष्कासित एमाले सबै जेठ 3 मा फर्केर एउटै चुलामा बाक्लो दालसहित भात भान्सा गरेमा ओलीका अध्यक्ष अपराध माफ हुन्छन् भनी सोधेका छन्। एमाले अध्यक्ष ओलीले आजै 6 बुँदे प्रस्ताव गर्दै पार्टी एकताका लागि सबैलाई एकजुट हुन आग्रह गरेका छन्। यसै सन्दर्भमा भट्टराईले ट्विट गरेका हुन्। ओलीले आज गरेको प्रस्तावमा 2064 जेठ अवधिको अवस्थामा पार्टीलाई लैजाने भन्दै एकतामा बाँधिन आग्रह गरेका हुन्। भट्टराईले एमाले कणहरू सम्बोधन गर्दै लेखेका छन्, एमाले कणहरूसँग जिज्ञासास्तहरूलाई सबै जेठ 3 मा फर्केर एउटै चुलामा बाक्लो दालसहित भात भान्सा गरेमा त्यस यता ओलीले गरेका दुई पटकका संसद विघटन, संवैधानिक अङ्गहरूको अवैध यति र उम्री लगायतका अरबौंको भ्रष्टाचार, सांसद अपहरण, कोरोना पीडित लाखौं बिचल्लीको अध्यक्ष, राष्ट्रघात सबै माफ हुन्छन्। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। नेकपा एमालेका केन्द्रीय सदस्य गोकुल बास्कोटाले अध्यक्ष केपी शर्मा ओलीले एकताका लागि अन्तिम प्रयास गरेको बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै नेता बास्कोटाले भनेका छन्, अब के भने नि, बस्नेलाई श्री सम्पत्ति जिम्मा जानेलाई 2-3 मुठी सातोको बाटो खर्च साथ बिदा। उनले आफ्नै भएकाले माया लाग्ने पनि बताएका छन्। उनले लेखेका छन्, के गर्नु, आफ्नै हुन् माया लाग्छ। राष्ट्रकवि माधव घिमिरेको गौरी शोक काव्यमा जस्तै बनाए, यी हाँसे पनि रोए पनि बुढालाई पिरमा राख्ने भए। लास्ट प्रयास पारिवारिक मिलनको नत्र बाक्लो दाल खाऊ। एकताको अन्तिम प्रयास स्वरूप एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार राति विज्ञप्ति जारी गर्दै आफू एकताकै पक्षमा रहेको बताएका थिए। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। नेकपा एमालेको पार्टी एकताका लागि अध्यक्ष केपी शर्मा ओलीले गरेको आह्वानबारे माधव नेपाल, झलनाथ खनाल पछिले आज छलफल गर्ने भएको छ। नेपाल खनाल पछिले स्थायी कमिटी सदस्य तथा पार्टीका प्रभावशाली अन्य नेताहरूसँग ओलीको आह्वानबारे छलफल गर्न लागेको हो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले हिजो साँझ एक सार्वजनिक आह्वान गर्दै पार्टी कमिटीलाई 2074 जेठ 3 पूर्वको अवस्थामा लैजाने बताएका थिए। ओलीले पार्टीका केन्द्रीय सदस्यहरूमध्ये एकताको पक्षमा उभिएका नेताहरूलाई आधारमा मानेर केन्द्रीय कमिटी र स्थायी कमिटीका संरचना गतिशील बनाउने प्रस्ताव गरेका छन्। यसको बदलामा नेपाल खनाल पछिले विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् भन्ने मागसहित सर्वोच्च अदालतमा पेश रिट निवेदनमा प्रयोग गरिएको नेकपा एमालेका निर्वाचनमा संसदहरूको हस्ताक्षर फिर्ता गर्नुपर्ने प्रस्ताव ओलीको छ। पार्टी एकताका विषयमा यसअघि पटक पटक भएका छलफलमा पनि ओलीले यिनै शर्तहरू राखेर गरेकोले नेपाल खनाल पछि थप सशङ्कित बनेको छ। बिहान 11 बजे भर्चुअल माध्यमबाट स्थायी कमिटी बैठक बसेर ओलीको प्रस्तावमाथि आधिकारिक धारणा बनाउने नेता बेदुराम भुसालले जानकारी दिए। उनले ओलीले पार्टी एकताका लागि विभिन्न शर्त राखेकाले यसमा शङ्का गर्नुपर्ने धेरै ठाउँ रहेको बताए। नेपाल पछिका केन्द्रीय सदस्य जीवनराम श्रेष्ठले ओलीको प्रस्ताव आफ्नो पद पचाइ राख्ने षड्यन्त्र मात्रै रहेको भन्दै नेपाल पक्षले प्रस्ताव स्वीकार नगर्ने दाबी गरे। उनले ओलीले यसअघि पटक पटक आफूहरूलाई यस्तै भ्रममा पार्न खोजेको भन्दै ओलीले अब
यही प्रस्तावका आधारमा एक हुन सक्ने कुनै सम्भावना नरहेको स्पष्ट पारे। ओलीले एकताको प्रयास गरिरहेकाहरूलाई कमिटीमा राख्ने कुरा गरेको र सर्वोच्चमा पेश गरिसकेका हस्ताक्षर फिर्ता गर्ने कुरा गरेकाले आफ्नो स्वार्थ अनुकूल प्रयोगका लागि मात्रै यो प्रस्ताव आह्वान गरेको नेपाल खनाल पछिका नेताहरूको बुझाइ छ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। जसपाको सत्तारोहण अघि ओली र भारतबीच मिलाप भएको छ। जनता समाजवादी पार्टी जसपाभित्र विवाद बीच गत शुक्रबार महन्त ठाकुर राजेन्द्र महतो समूहका 10 जनालाई प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ गराए। ओलीको चरको आलोचना गरिरहेको र जनता समाजवादी पार्टी जसपाभित्र विवादबीच शुक्रबार महन्त ठाकुर राजेन्द्र महतो समूहका 10 जनालाई प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ गराए। ओलीको चरको आलोचना गरेर हिँडिरहेको यो समूहका नेता पछिल्लो 1 महिनादेखि सरकारमा आउन निकै लालायित देखिन्थे। 6 वर्ष अघि अर्थात् 2072 सालमा नेपाल विरुद्ध नाकाबन्दी लगाउँदा भारतको फेभरमा काम गरेका राजेन्द्र महतोले ओली विरुद्ध निकै अग्र अभिव्यक्ति दिँदै आएका थिए। अन्त उनै महतो ओली नेतृत्वको क्याबिनेटमा उप प्रधानमन्त्री बने। जसपाको ठाकुर महतो पक्ष भारतसँग बढी नै निकट मानिन्छ। भूकम्पको थिलथिलो भोगिरहेको नेपालमा केही दशकदेखि राजनीतिक सङ्क्रमणलाई अन्त्य नगर्ने 2072 सालमा संविधान जारी भएपछि भारतले नाकाबन्दी लगाएको थियो। नेपालको संविधानमा आफ्नो स्वार्थ सम्बन्धन नभएपछि कुद्ध बनेको भारतलाई नाकाबन्दी थप कडा बनाउन हालको ठाकुर महतो समूह नै फ्रन्ट लाइनर बनेको थियो। त्यतिखेरका मधेसी दलहरूले भारततर्फ सञ्चालित मेसामा खाना खाँदै नेपालतर्फ अस्तव्यस्तता निम्त्याएका थिए। सीमानाकामा अवरोध गर्दा आपूर्ति प्रभावित भई त्यहाँ अत्यावश्यक सामग्री हाहाकार भएको थियो। ठाकुर महतो समूह जसरी संविधान विरुद्ध खनिएका थिए, हालका प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यतिखेर भारत विरुद्ध उसरी नै वाक्युदयमा उत्रिएका थिए। भारतप्रति आम नागरिकमा पैदा भएको आक्रोशलाई क्यास गरेका ओलीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धन नै बनाई 2074 सालको चुनावमा बहुमत प्राप्त गरेका थिए। पछि गठबन्धनका दुई दलबीच पार्टी एकता नै भयो र गत वर्ष विभाजन पनि भयो। त्यसयता हालसम्म प्रधानमन्त्रीको कुर्सीमा विराजमान ओलीले यस बीचमा पार्टी विभाजन भएपछि सत्ता जोगाउन अनेक कोसिस गरिरहेका थिए। सत्तारूढ नेकपाभित्र सत्ता सङ्घर्ष चलिरहँदा भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ र प्रमुख सामन्त कुमार गोयल 2067 साउन 4 गते शनिबारका दिन दलसहित काठमाडौँ उत्रे। साउन 6 गतेसम्म काठमाडौँमा बसेका गोयल नेपाल आउनुको उद्देश्य यतिखेर खोलेन। 3 दिन बीचमा गोयलको समूहले बालुवाटारमै पुगेर प्रधानमन्त्री ओलीलाई भेटेको थियो। ओलीका सहयोगीहरूले भने गोयल बालुवाटार आएको तर ओलीले भेट नदिएको दाबी गरेका थिए। त्यतिखेर ओलीका प्रेस सल्लाहकार रहेका डाक्टर कुन्दन आचार्यले प्रमुखसँग ओलीले भेट्न अस्वीकार गरेको मिडियाहरूलाई बताएका थिए। उनै गोयल 2077 कार्तिक 5 गते फेरि बालुवाटारमा झुल्किए। ओलीसँग कुराकानी गरे। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सो भेटवार्ताबारे प्रेस नोट जारी गरेर जानकारी दिएका थिए। ओली र प्रमुख गोयलको भेटवार्ताबारे परराष्ट्र मन्त्रालयले समेत अनभिज्ञता प्रकट गरेको थियो। त्यतिखेर प्रधानमन्त्री रहेका ईश्वर पोखरेलले परराष्ट्र मन्त्रालयको जानकारी तथा स्वीकृतिमै गोयल नेपाल आएको भन्दै उनको बचाउ गरेका थिए। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।